सो ट्रेडर्स आज म तिमीहरुलाई यो भिडियोमा भन्दैछु सेसन्स इन्ट्री टाइमिङ है। हामीलाई सेसन्समा कसरी हामीले इन्ट्री गर्नुपर्छ, राइट टाइम के हो, सेसन्स ओपन भइसकेपछि इन्ट्री गर्ने, कति बेला हामीलाई सेसन्समा इन्ट्री गर्ने, त्यो सबै कुराहरु तिमीहरुलाई म यो भिडियोमा भन्दैछु है। सो यता मैले यहाँ नेपालको टाइमिङ राखेको छु है। जस्तो हाम्रो के हुन्छ, टोटल 4 वटा सेसन्सहरु हुन्छ है। फर्स्ट सेसन के हो हाम्रो एसिया है। एसिया कति बजे ओपन हुन्छ त 5:45 AM नेपाली टाइम हो है। 5:45 AM बिहान एसिया ओपन हुन्छ र 9:45 AM मा एसिया क्लोज हुन्छ। त्यसपछि एसिया पछि लन्डन ओपन हुन्छ है। लन्डन कति बेला ओपन हुन्छ त एसिया 9:45 मा क्लोज भइसकेपछि लन्डन 11:45 AM है। 11:45 AM मा लन्डन ओपन हुन्छ र क्लोज कति बेला हुन्छ त 2:45 PM मा लन्डन के हुन्छ त क्लोज हुन्छ है। त्यसपछि न्यूयर्क लन्डन पछि लन्डन क्लोज भइसकेपछि न्यूयर्क ओपन हुन्छ। न्यूयर्क बेलुका 4:45 PM मा के हुन्छ भन्दा ओपन हुन्छ र रातिको 7:45 PM मा न्यूयर्क के हुन्छ भन्दा सकिन्छ। अब न्यूयर्क पछि के हुन्छ त हाम्रो लन्डन क्लोज सेसन हुन्छ। लन्डन क्लोज सेसन 7:45 PM राति है ठ्याक्कै न्यूयर्क पछि लन्डन क्लोज सेसन ओपन भइहाल्छ र रातिको 12 बजे लन्डन क्लोज सेसन के हुन्छ भन्दा क्लोज हुन्छ है। र यो मेरो सेसन्सको के हो भन्दा इन्डिकेटर हो। यो इन्डिकेटर कसरी लगाउने त इन्डिकेटरमा गएर यहाँ हामीले के सर्च गर्नु पर्यो भन्दा MKT है। यहाँ हामीले के सर्च गर्नुपर्छ भन्दा FX मार्केट सेसन्स है। यो बॉय टोकीको हो। यो इन्डिकेटर यहाँ सिलेक्ट गरिसकेपछि यसमा हामीलाई सेटिङ मिलाउनु पर्ने हुन्छ। इन्डिकेटरमा गएर तिमीहरुले FX मार्केट सेसन्स यहाँ बॉय टोकीको यो क्लिक गर्यो भने यस्तो के आउँछ भन्दा यस्तै आउँछ र यसमा हामीलाई सेटिङ मिलाउनु पर्छ। यसमा हामीलाई टाइमिङ पनि मिलाउनु पर्छ र यो सेसन्समा मैले यहाँ न्यूयर्कको लोकल टाइम मैले यहाँ हालेको छु है। सबभन्दा सुरुमा हामीलाई यहाँ के चेन्जेस गर्नुपर्छ भन्दा मैले यहाँ टाइमिङ यहाँ राख्दै छु। सो भिडियो पज गरेर यो ठ्याक्कै यो टाइमिङहरु यहाँ हाल्न सक्छौ है। सो सबभन्दा सुरुमा हामीलाई यहाँ टाइम जोनमा GMT-4 सिलेक्ट भएको हुँदैन। GMT-4 सिलेक्ट गर्नु पर्यो है। र हिस्टोरीमा के गर्नु पर्यो भन्दा यहाँ 1000 के गर्नु पर्यो भन्दा सिलेक्ट गर्नु पर्यो। अब सेसन्स 1 मा हामीलाई यहाँ आफै यहाँ AS भनेको यो के भन्दा एसिया हो। एसियामा यो AS यहाँ लेख्नु पर्यो। यो तीनवटै कलरलाई यहाँ के गर्दिने भन्दा ब्ल्याक गर्दिने। यहाँ अर्को कलर हुन्छ र यो तीनवटै कलरलाई ब्ल्याक गर्दिनु पर्यो र टाइम यहाँ अर्कै हुन्छ। टाइम यहाँ एसिया मैले यहाँ के लेखेको छु त 20 देखि मिडनाइट ओपन है। यो यसरी चाहिँ है 20 देखि 00 यहाँ यसरी के गर्दिने भन्दा सिलेक्ट गर्दिने। यहाँ क्लिक गर्नुभयो भने यहाँ के आउँछ भन्दा यहाँ तिमीहरुको यहाँ टाइम आइदिन्छ। यो सबै के हुन्छ भन्दा नो नै हुन्छ। 20 देखि यो भयो। त्यसपछि सेसन 2 हाम्रो के हुन्छ भन्दा लन्डन हुन्छ। यहाँ सिमिलरली यहाँ के हुन्छ भन्दा अर्को कलर हुन्छ। यहाँ तीनवटै ब्ल्याक सिलेक्ट गर्ने र लन्डन यो न्यूयर्कको लोकल टाइम हो। यो नेपालको चाहिँ हैन है। अब लन्डनमा के गर्ने टाइम अर्कै हुन्छ। यो 4 वटा नो नै हुन्छ। यो 2 देखि 5 बजेसम्म के हो भन्दा लन्डन हो। लन्डन पछि यहाँ न्यूयर्क है। यहाँ अर्कै हुन्छ। यहाँ NY भनेको न्यूयर्क हो। NY लेखेर यहाँ फेरि तीनवटै अर्को रङ हुन्छ ब्ल्याक कलर गरिदिने। न्यूयर्क के हुन्छ 7 देखि 10 मैले यहाँ लेखेको छु। लन्डन 2 देखि 5 यो न्यूयर्कको लोकल टाइम हो है। सो म GMT-4 सिलेक्ट गर्ने। त्यसपछि यो न्यूयर्कको लोकल टाइम हो। न्यूयर्क त्यसपछि 7 देखि 10। अब लन्डन क्लोज 10 देखि 12 है। लन्डन क्लोज 10 देखि 12। त्यसपछि हामीलाई यो बिजी कलर यहाँ अन होला। यसलाई के गर्दिने भन्दा अफ गर्दिने। 4 वटा नो नै हुन्छ। यसरी यहाँ म सुरुदेखि फेरि भनिरहेको छु। एसिया यो भयो। लन्डन 2 देखि 5 भयो। न्यूयर्क 7 देखि 10 भयो। लन्डन क्लोज 10 देखि 12 भयो। यो बिजी कलर यहाँ अन होला। यसलाई के गर्दिने भन्दा अफ गर्दिने र लेभल यो के हुन्छ भन्दा अन हुन्छ र यहाँ तल है यस्तो है। अब यहाँ इन्फर्मेसन यहाँ अन होला। यसलाई के गर्दिने भन्दा अफ गर्दिने है। त्यसपछि यहाँ अलर्टहरु आफ्नो है तिमीहरुको आफ्नै मन यहाँ लगाउन सक्छौ अलर्टहरु। अब यसरी यहाँ पिप्सहरु पनि यहाँ के गर्न सक्छौ भन्दा सिलेक्ट गर्न सक्छौ र यसरी है पर सेसन्सले यहाँ कति पिप्सको के दाछ भन्दा मोमेन्टम दाछ त्यो पनि यहाँ के गर्न सक्छौ भन्दा सिलेक्ट गर्न सक्छौ है। सो यो सबै गरेर यहाँ के गर्दिनु भन्दा ओके गर्दिनु। अब हामीले यहाँ बुझ्यौं। अब यो यस्तो के आउँछ भन्दा यो सबै सेटिङ मिलाएपछि यस्तै आउँछ है। र ठ्याक्कै यो मिलाएपछि अब ठ्याक्कै एसिया 8 टाइम सिलेक्ट हुन्छ। एसिया नेपालकै के हुन्छ भने 5:45 AM बिहान ओपन हुने हो है। अब सेसन्समा हामीले के सेसन्स ओपन भइसकेपछि नै इन्ट्री गर्दिने। इमिडिएटली बाइ साइड जाने, सेल साइड जाने। सेसन ओपन भइसकेपछि नै अब ट्रेड प्लान छिटो ट्रेड लिइहाल्ने। के गर्ने त सेसन ओपन भइसकेपछि कुन टाइमिङमा ट्रेड लिने हामीलाई त थाहा भयो। यति बजे के हुन्छ भन्दा सेसन्सहरु के हुन्छ भन्दा ओपन हुन्छ र मैले यो हटाइदिए। र जहिले पनि है म यो सर्टमै भिडियो बनाउँछु। कुनै पनि सेसन्स ओपन भइसकेपछि हामीलाई 1 आवर जहिले पनि प्यासनसँग वेट गर्नुपर्छ है। सेसन्स ओपन भइसकेपछि 1 आवर हामीलाई कहिले पनि ट्रेड लिनु हुँदैन। 1 आवर जहिले पनि हामीलाई के गर्नुपर्छ त चार्टलाई अब्जर्भ चाहिँ गर्नुपर्छ है। ट्रेड चाहिँ 1 आवर लिनु हुँदैन। सपोज लन्डन के हुन्छ भन्दा 11:45 मा के हुन्छ भन्दा ओपन हुन्छ र 11:45 देखि 12:45 है। 11:45 देखि 12:45 को यो डिस्टेन्समा जहिले पनि हामीलाई यो 1 आवर है
सेसन ओपन भइसकेपछि 1 आवरमै धेरै के हुन्छ भन्दा ट्रेडरहरूको पार्टिसिपेसन हुन्छ। यही 1 आवरमै के हुन्छ भन्दा धेरै लिक्विडिटी हुन्छ है। र ट्रेडिङमा प्रोफिटेबल बन्नु छ भनिसकेपछि यो दुईवटा रुल तपाईलाई याद चाहिँ हुनु पर्यो। हामीलाई इन्ट्री त्यस्तो ठाउँमा गर्नु पर्यो जहाँ कसैले इन्ट्री गर्न खोज्दैनन् र हामीलाई एक्जिट त्यो ठाउँमा गर्नु पर्यो जहाँ सबै म्याट्रिक्सहरू इन्ट्री गर्न खोज्छन्। यो दुईवटा रुल माइन्डमा राखिसकेपछि अनि मात्रै हामीले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्न सक्छौं र अनि मात्रै हाम्रो के हुन्छ भन्दा एकाउन्ट ग्रो हुन्छ। सो सेसन्स ओपन भइसकेपछि सपोज लन्डन 11:45 मा के हुन्छ भन्दा ओपन हुन्छ है। सो 12:45 सम्म यसको के हो भन्दा यो 1 आवरको के हो भन्दा इन्टरभल हो है। 1 आवरको के हो भन्दा डिस्टेन्स। यही 1 आवरमा भरको के गर्छन् भन्दा ट्रेडरहरू इन्ट्री गर्छन्, बाई हान्छन्, सेल हान्छन्, आफ्नो एनालाइसिसको रिडिङ है, आफ्नो बायजको रिडिङ। यही 1 आवर भित्र नै मेजर धेरै के हुन्छ भन्दा लिक्विडिटी हुन्छ र यही 1 आवर भित्र मार्केटले के गर्छ त भन्दा ट्रेडरहरूलाई सबभन्दा सुरुमा के गर्छ भन्दा इन्भाइट हान्छ है। म चार्टमा पनि एक्जाम्पल दिन्छु। त्यसपछि के गर्छ त ट्रेडरहरूलाई यहाँ ट्र्याप हान्छ है। त्यसपछि मार्केटले रियल के दिन्छ भन्दा सेसन्स मोमेन्टम दिन्छ है। सो 11:45 र 12:45 को बिचमा हामीलाई इन्ट्री चाहिँ हामीलाई गर्नु हुँदैन है। 12:45 पछि चाहिँ हाम्रो कुनै पनि न्यारेटिभमा आयो भने तपाईले कस्तो भइमा चार्ट एनालाइसिस गर्नुहुन्छ, कस्तो तपाईको एउटा इन्ट्री स्ट्र्याटेजी तपाईको लेभलमा आयो भने 12:45 पछि चाहिँ हामीलाई के गर्नु पर्यो, न्यारेटिभ निकाल्नु पर्यो र हामीलाई इन्ट्री गर्नु पर्यो। 12:45 अगाडि चाहिँ हामीलाई खाली पेशेन्ससँग चार्टलाई अब्जर्भ गर्ने। यति बेला यो 1 आवर बिचमा एज अ बिगिनरमा है तपाईहरुलाई यहाँ फोमो हुन सक्छ। फोमो भनेको के हो, फियर अफ मिसिङ आउट। मार्केटले सेसन ओपन भइसकेपछि यत्रो माथि गइदबा मार्केट पुरै माथि जाला भने त्यो तपाईहरुमा फोमो हुन्छ। तर 11:45 देखि 12:45 को बिचको जुन यहाँ टाइम हुन्छ त्यसमा मार्केटले तपाईलाई फोमो हेराउँछ। तपाईलाई लाग्छ अब मार्केट माथि गकै हो, तपाईलाई लाग्छ मार्केट तल गकै हो, तर त्यस्तो हुँदैन है। कति बेला तपाईले यस्तो हेर्न सक्नु जस्तो लन्डन ओपन भयो माथि गइदियो इमिडिएटली के गर्दियो भन्दा तल झर्दियो। सो यो बिचमा जसले पनि यो बिचको यता जसले पनि बाई गराछन् तिनीहरुको स्टप लस तल हुन्छ। सिधै सेसन्सले ए शेप रिकभरी दिइराछ, सेसन्सहरुले भी शेप रिकभरी दिइराछ। यस्तो मोस्ट अफ टाइम हुन्छ है। सो जहिले पनि हामीलाई 11:45 देखि 12:45 एभ्री सेसन जस्तो एसिया 5:45 मा ओपन हुन्छ भनिसकेपछि 5:45 देखि 6:45 सम्म हामीलाई जहिले पनि चार्ट अब्जर्भ गर्नु पर्यो। 6:45 पछि इन्ट्री गर्ने। न्युयोर्क 4:45 देखि 7:45 मा हुन्छ भनिसकेपछि 4:45 देखि हामीलाई 5:45 सम्म जहिले पनि चार्टलाई अब्जर्भ गर्ने। लन्डनको 7:45 देखि हुन्छ भनिसकेपछि 8:45 पछि नै हामीलाई इन्ट्री गर्ने। यहाँ 5:45 पछि नै इन्ट्री गर्ने है। यहाँ 12:45 पछि नै इन्ट्री गर्ने। यहाँ 6:45 पछि नै के गर्ने भन्दा इन्ट्री गर्ने। यसरी तपाईले मान्दा हुन्छ तपाईको लागि एसिया 6:45 मै खुल्छ, तपाईको लागि लन्डन 12:45 मै खुल्छ, तपाईको लागि न्युयोर्क के हुन्छ 5:45 मै खुल्छ र तपाईको लागि लन्डन क्लोज सेसन तपाईको लागि के गर्नु पर्यो भन्दा 8:45 मा के गर्नु पर्यो भन्दा खुल्नु पर्यो है। अब यस्तो हैन 12:45 पछि ठ्याक्कै 12:46 भयो बाइ सेल हान्दिने, त्यस्तो हैन। 12:45 पछि एज युजुअल तपाईले जर्नलमा प्लान बनाउनु पर्यो, प्लानलाई फलो गर्नु, एउटा न्यारेटिभ निकाल्ने। तपाईको न्यारेटिभ जे पनि हुन सक्छ, मार्केट स्ट्रक्चर एफबीजी है, कुनै पनि सपोर्ट एन्ड रेजिस्टेन्स ओबी जे पनि तपाईको एउटा न्यारेटिभ हुन सक्छ है। सो मैले यो किन भनिरहेको छु त्यसको पनि रिजन छ। किनभने सेसन ओपन भइसकेपछि धेरैजना ट्रेडरहरू हतार पुरै म्याट्रिक्सहरू बाइ सेल गर्छन्। अब मार्केट पनि के हुन्छ, सेसन ओपन भइसकेपछि कुनै पनि ग्यापमा आइदिन्छ, कुनै पनि ओबीमा आइदिन्छ, कुनै पनि डिमान्ड सप्लाई मार्केट स्ट्रक्चर बाइङ सेलिङ जोनमा आइदिन्छ र 1 आवर भित्र नै धेरै के हुन्छ भन्दा लिक्विडिटी हुन्छ। किनभने धेरैजना ट्रेडरहरूसँग पेशेन्स हुँदैन है। ट्रेडिङमा पेशेन्सले नै के दिने हो भन्दा पैसा चाहिँ दिने हो। सो अब म यो के गर्दैछु भन्दा यही चार्टमा बुझाउने छु। म दुईवटा एक्जाम्पल दिन्छु, भिडियो धेरै लामो गर्दिन र तपाईहरुलाई एकदम नै के हुन्छ भन्दा क्लियर हुन्छ है। र सबभन्दा सुरुमा हामी लन्डनको कुरा गरौँ है। किनभने धेरैले लन्डन ट्रेड हान्छन्, लन्डन न्युयोर्क है। र एसिया के हुन्छ भन्दा 5:45 एकदम नै अर्ली मर्निङमा के हुन्छ भन्दा ओपन हुन्छ र धेरैजना एसिया है नेपालमा ट्रेड हान्दैन है। सो अब लन्डनको कुरा गरिरहेको छु। यसरी हेर्दा लन्डन यहाँ तल यहाँ टाइम हेर्न सक्नुहुन्छ। लन्डन कति बजे ओपन हुन्छ त 11:45 AM है। ठ्याक्कै म यसलाई के गरिरहेको छु भन्दा मोटो गरिरहेको छु, झन् क्लियरली बुझिन्छ। 11:45 AM यहाँ ठ्याक्कै 11:45 AM मा के हुन्छ लन्डन ओपन हुन्छ र क्लोज कतिमा हुन्छ त यता 12:45 PM। र ट्रेड कति बेला इग्नोर गर्ने त, यसरी मैले के गर्दै भन्दा हटाइदिए ट्रेड है। 12:45 कहाँ छ, 12:45 यता। अब तपाईले यसरी बुझ्न सक्नुहुन्छ। म यसको कलर नै मैले के गर्दिएको भन्दा मैले ब्लू कलर गर्दै। हाम्रो लागि लन्डन यति। अब हामीले ट्रेड इन्ट्री यो पछि चाहिँ हामी गर्नु पर्यो है। 12:45 पछि इमिडिएटली सेल बाइ गर्दिन त्यस्तो हैन। जर्नलमा प्लान हामीले बनाउनु पर्यो, प्लानलाई ट्रेड गर्ने हो है। 12:45 पछि जस्तो हेरौँ मार्केटले यहाँ के गर्यो त, मार्केटले सुरुमा मार्केटले यता के गर्यो। अब म बुझाउँछु। मैले यो दुईवटै यसरी हटाएँ है। सो सुरुमा मार्केटले यहाँ के गर्यो त, मार्केटले यो सेलर्सलाई मार्केटले के गर्यो ट्र्याप हानेर मार्केट माथि गएको हेर है। मार्केटले एज अ यो हायर लोलाई ब्रेक गरेर यहाँ सेलरहरू इन्ट्री गरे
है यो सपोर्ट यो डिमान्ड जोनलाई ब्रेक गरे यहाँ सेलर्सहरु इन्ट्री गरे सेलर्सलाई ट्र्याप हानेको हेर है जस्तो ट्र्याप कसरी हेरेको हेर यो लन्डन है यहाँ सेलर्सहरु इन्ट्री गरे लन्डनले इमिडिएटली बुलिश क्यान्डल के गर्दै भन्दा बनाइदियो यो बुलिश क्यान्डल हेरेर है यो बुलिश क्यान्डल हेरेर यहाँ धेरै जना यहाँ कुन साइड हुन्छन् भन्दा बाइ साइड हुन्छन् है अब बाइ साइड भइसकेपछि तिनीहरुको स्टप लस कहाँ हुन्छ त यही तल हुने हो मार्केटले के गर्दै तिनीहरुलाई निकाल्दै है सो यस्तै हुन्छ तपाईहरु यता बिचमा यता के गर्नुहुन्छ बाइ गर्नुहुन्छ यता बाइ गर्नुहुन्छ यता बाइ गर्नुहुन्छ है 12:45 अगाडि चाहिँ यो यता चाहिँ 12:45 अगाडिको टाइम हो यो पछि 12:45 को टाइम हो बायस बुलिश छ भनिसकेपछि बाइ गर्ने नै हो है फलो बायस है ट्रेन्ड फलो गर्नु पर्यो बायस बुलिश छ गोल्ड पुरै बुलिश छ भनिसकेपछि सेलिङ अपर्च्युनिटीको कुरै आएन बाइङ अपर्च्युनिटीमै जानु पर्यो है अब यता जुन ट्रेडरहरुले यो सेलर्सलाई ट्र्याप हानेको हेरेर है यो एज अ डिमान्डको ब्रेकआउट भयो यहाँ सेलरहरु इन्ट्री गरे स्टप लस माथि है स्टप लस हेरेर माथि बाइ गर्नेहरु है बुलिश बायस भएकोहरु यहाँ सबैजना यहाँ बाइ गर्छन् मार्केटले तिनीहरुको अगेन्स्टमा यत्रो ठुलो के गर्यो भन्दा मुभ सो गर्यो अब यहाँ धेरै जना त डराएर पोजिसन एक्जिट गर्छन् जसको स्टप लस जसले यहाँ तल राखेको छ यो दुईवटा क्यान्डल हेरेर डराएर एक्जिट गर्छन् है किनभने अल टाइमको मार्केट छ अब धेरैलाई पनि लाग्न सक्छ अब मार्केट अल टाइम यत्रो गइसक्यो मार्केट तल पनि झर्न सक्छ भन्ने धेरैलाई लाग्छ जसले स्टप लस यहाँ छ तिनीहरु त यही दुईवटा क्यान्डल हेरेर नै डराएर है के गर्छन् भन्दा एक्जिट गर्छन् है हामीहरु पनि धेरैचोटी के गरेका छौं भन्दा डराएर ट्रेड एक्जिट गरेका छौं है बिगिनर ट्रेडरहरु सो अब जसले पनि यता बिचमा इन्ट्री गरे जसको स्टप लस यहाँ तल छ मार्केटले तिनीहरुको स्टप लस के गर्दियो भन्दा खाइदियो अब 12:45 पछि अब हामी कुनै पनि न्यारेटिभमा जस्तो हामीले यहाँ के हेर्यौं त अब मैले यसरी 5 मिनेटको मैले यहाँ एक्सप्लेन गरे भने मार्केटले यहाँ के सो गरेछ त मार्केटले यहाँ एउटा आई क्याचिङ मार्केटले यहाँ एउटा आई क्याचिङ है यसरी हामीले हेर्यौं भने यो एउटा के हो भन्दा राउन्ड नम्बर है यसरी जानु भने 2730 मार्केटले 2730 राउन्ड नम्बरलाई ब्रेक गरेर मार्केटले यहाँ के गराछ त मार्केटले यहाँ बायसलाई के गराछ भन्दा इन्भाइट गराछ है राउन्ड नम्बरको ब्रेकआउट दिएर मार्केटले यहाँ बायसलाई के गराछ भन्दा इन्भाइट गराछ भनिसकेपछि अब हामीले यहाँ सेल साइड एज अ स्टप लस हेरेर सेल साइड त जानु भएन किनभने ट्रेन्ड बुलिश छ हामीलाई के गर्नु पर्यो भन्दा बाइ चाहिँ गर्नु पर्यो अब हामी के वेट गर्ने त 12:45 मा मैले के भने त सबभन्दा सुरुमा हामीले के को वेट गर्नुपर्छ भन्दा इन्भाइट स्टप लस हेरेर ट्रेड गर्ने हैन है मैले तपाईलाई स्टप लस हेरेर ट्रेड गर्ने इन्भाइट को वेट गर्ने त्यसपछि ट्र्याप को वेट गर्ने है स्टप लस हेरेर बाइ सेल हेर्ने हैन त्यसपछि मार्केटले मोमेन्टम मार्केटले दिन्छ जस्तो मार्केटले यहाँ के गर्यो इन्भाइट गर्यो यहाँ के गर्यो भन्दा ट्र्याप गर्यो स्टप लस खायो ट्र्याप भन्नाले स्टप लस खायो त्यसपछि मार्केटले मोमेन्टम दियो है सो इन्भाइट ट्र्याप है यो फेरि यहाँ स्टप लस तल चाहिँ म यहाँ सेल हान्दिन्छु भनेर यहाँ सेल हान्ने हैन स्टप लस हेरेर ट्रेड गर्नु भने कन्सिस्टेन्सी मेन्टेन हुँदैन प्यासनसँग वेट गर्ने मार्केटले 1 आवरमा इन्भाइट हान्छ त्यसपछि मार्केटले ट्र्याप हान्छ भन्नाले जल्दी पनि यहाँ बायरहरु राउन्ड नम्बर गयो एज अ रेजिस्टेन्स ब्रेकआउट हेरेर जुन पनि बायरहरु जसले पनि यहाँ बाइ गराछ तिनीहरुलाई ट्र्याप हान्छ तिनीहरुको स्टप लस सिट गर्छ त्यसपछि मार्केटले मोमेन्टम दिन्छ र अब हामीलाई के चाहिन्छ भन्दा हाम्रो बाइज हामीलाई थाहा नै छ बाइज भनेको मार्केट कुन डाइरेक्सनमा जान्छ किनभने गोल्ड पुरै बुलिश छ हाम्रो बाइज बुलिश भनिसकेपछि हामीलाई न्यारेटिभ चाहियो न्यारेटिभ भनेको के हो मार्केट कहाँदेखि माथि जान्छ अब यहाँदेखि न्यारेटिभ अब जसले पनि यहाँ सेल गरेको छन् तिनीहरुको टिपी कहाँ हुने हो त यो एउटा के हो त यो एउटा डिमान्ड हो यही डिमान्ड जोनमा अब मेरो यहाँ ड्रइङ हल्का त्यो बेला भएको छ है बिग्रेको छ यो डिमान्ड जोनमै तिनीहरुको के हुने भन्दा टिपी हुने है मार्केटको बिहेभियर के हो रिटेल ट्रेडरहरुको टिपी हिट हुनु भन्दा अगाडि नै रिभर्सल मार्केटमा आइदिन्छ कहाँदेखि रिभर्सल मार्केटमा आउँछ तिनीहरुको सपोर्टको जस्ट माथि टिपीको जस्ट माथिको सपोर्ट देखि मार्केटमा के आउँछ त रिभर्सल मार्केटमा आउँछ सो यो भन्दा माथिको सपोर्ट अथवा यो एउटा मार्केट स्ट्रक्चर यसलाई हामी के एउटा क्यूएमएल पनि भन्छौं है यो क्यूएमएल एज अ न्यारेटिभमा लिन सक्नुहुन्थ्यो अथवा यो हाम्रो डिमान्ड जोनको माथिको यो है यो हाम्रो के हुन्थ्यो भन्दा न्यारेटिभ हाम्रो हुन्थ्यो है सो यता हामीलाई इन्ट्री गर्ने है वेट के गर्नुपर्छ इन्भाइटको वेट गर्ने अब धेरै जना यहाँ हामीलाई फोमो चाहिँ राख्नु भएन कि लन्डन खुलिसकेपछि यत्रो माथि गइसक्यो मार्केट माथि गकै हो हामीलाई फोमो कन्ट्रोल गर्नु पर्यो फियर अफ मिसिङ आउट कन्ट्रोल गर्ने रिग्रेट के गर्ने भन्दा कन्ट्रोल गर्नु पर्यो हामीलाई मार्केट यति माथि गइसक्यो रिग्रेट गर्ने यति माथि गइसक्यो मैले मुभ मिस गरे म यहाँ इन्ट्री गर्दिन्छु म अब बाइ हान्दिन्छु राउन्ड नम्बरको मार्केटले ब्रेकआउट दियो त्यो हेरेर यहाँ बाइ गर्ने हैन के को वेट गर्ने इन्भाइट है फेरि भन्दा छु इन्भाइटको वेट गर्ने त्यसपछि ट्र्याप भन्नाले जसले पनि बाहिर तिनीहरुको स्टप लस खाओस् एसएल हेरेर यहाँ सेल हान्ने हैन एसएल हेरेर हामीलाई ट्रेड गर्नु हुँदैन है गोल्डमा यो एउटा इन्डियन मार्केट हैन इन्डियन मार्केट लिमिटेड टाइमको लागि ओपन हुने हो तर गोल्डमा स्टप लस हेरेर ट्रेड गर्नु भने एकचोटी प्रॉफिट हुन्छ अर्कोचोटी गइदिन्छ कन्सिस्टेन्सी मेन्टेन हुँदैन अकाउन्ट ग्रो हुँदैन जुन अकाउन्ट जस्ताको जुन साइज हो $100 छ भने $100 मै हुन्छ $50 छ भने $50K मै हुन्छ है सो यो
यो भन्दा माथिको के गर्नु पर्यो त यो हाम्रो एउटा बेस इन्ट्री हुन्थ्यो है इन्भाइट ट्र्याप मोमेन्टम है मोमेन्टम ट्रेड गर्ने किनभने बायस बुलिस छ बाइ नै जानु पर्यो यहाँ सेल हान्ने कुरै आएन र स्टप लस हेरेर सेल पनि हान्ने आएन सो हामीले के बुझ्यौं त यो ठ्याक्कै 1245 पछि नै मार्केट यो एउटा न्यारेटिभमा आयो त्यसपछि नै मार्केटले के गर्यो त यो राउन्ड नम्बरको पनि मार्केटले के गर्यो रियल ब्रेकआउट मार्केटले दियो यो फेक ब्रेकआउट दिएको थियो बायसले ट्र्याप हान्यो त्यसपछि एउटा जेन्युइन ब्रेकआउट है एउटा रियल ब्रेकआउट के गरेछ भन्दा दिएको छ त्यसपछि अब न्युयोर्क यसरी हेर्नु न्युयोर्क कति बजे ओपन हुन्छ 445 कतिसम्म वेट गर्ने 545 है 545 पछि नै मार्केटले के दिएछ त यो यसको है यो माथिको हाईको के दिएछ भन्दा ब्रेकआउट दिएछ सो हामीले बुझ्नु पर्यो हाम्रो लागि न्युयोर्क 545 पछि नै ओपन हुने हो र मार्केटले इजिली 50 पिप्स भन्दा माथि तपाईलाई दिन्छ है गोल्डले इजिली 50 पिप्स त के गर्छ भन्दा ट्राभल गर्छ सो न्युयोर्क जहिले पनि 545 अगाडि इन्ट्री गर्ने होइन यता पनि जसले यहाँ के गरेछन् भन्दा बाइ गरेछन् यहाँ बाइ गरेछन् यहाँ बाइ गरेछन् मार्केटले निकाल्दियो त्यसपछि मार्केटले के गर्यो भन्दा 545 पछि नै मार्केट माथि गयो यता पनि मार्केट के गर्यो त 1245 पछि नै यता मार्केट के गर्यो भन्दा माथि गयो जस्तो यहाँ मार्केटले के गर्यो इन्भाइट ट्र्याप मोमेन्टम सेम कुरो है इन्भाइट ट्र्याप मोमेन्टम एकदम नै सिम्पल कुरो हो सिम्पल थिङ्स वर्क इन मार्केट है सो ध्यान दिएर चाहिँ सुन्नुहोस् यो दुईवटा इक्जाम्पलले होप तपाईँलाई के भएको होला कुरा क्लियर भएको होला र एसिया कति बजे ओपन हुन्छ 545 अब मार्केटले 645 पछि नै यो रेन्जको ब्रेकआउट दिएछ हेर्नु यो के हो भन्दा यहाँ टाइमिङ यसरी हेर्न सक्नुहुन्छ 645 यो 645 को यो क्यान्डल हो 645 पछि नै ब्रेकआउट दिएछ सो 1 आवर अब्जर्भेसनको इम्पोर्टेन्स तपाईहरु आफै यो भिडियो हेरेर तपाईहरुलाई थाहा भएकै होला सिम्पल कुरो हो धेरै ट्रेडरहरूले इग्नोर गर्छन् तर सिम्पल कुरो नै मार्केटमा वर्क गर्छ है